नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा काङ्ग्रेसले असभ्य व्यवहार देखाएको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै ओलीले संसदमा भिडन्त नभई काङ्ग्रेसले उत्ताउलोपना देखाएको बताउनु भएको हो। आफू बसेको ठाउँमा काङ्ग्रेस सांसदहरू आएर अनेक अपशब्द बोलेको र असभ्य व्यवहार देखाएको उहाँले बताउनुभयो। भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोगभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त सबै व्यवहार भयो। त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो किन भन्नु मानिसले म आफ्नो छेउ आफ्नो ठाउँमा बसेको थिएँ। सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला। उहाँले सरकारबाट आफूले हटाइदिएको भन्ने लागेर आफूमाथि काङ्ग्रेस सांसद आक्रोशित देखिएको हुनसक्ने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी सम्झौता भएकाले निजी क्षेत्रलाई ढुक्क भएर विद्युत उत्पादनमा लाग्न आग्रह गर्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 22औँ वार्षिक साधारण सभाका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले 10,000 मेगावाट विद्युत निर्यात गर्दा अवस्था समृद्धिको यात्राका लागि ऐतिहासिक उपलब्धि हुने विश्वास व्यक्त गर्नुभयो। बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि कोसेढुङ्गा साबित हुनेमा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले विद्युत निर्यात मात्र नभई स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना कार्यक्रम अघि बढाइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कुनै बेला दैनिक 16 घन्टाको चरम लोड सेडिङको अवस्था रहेको मुलुकमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा पुगेको स्मरण गर्नुभयो। उहाँले तेस्रो लगानी सम्मेलन सफलतापूर्वक सम्पन्न भएको र यसले लगानी भित्र्याउनका लागि स्वदेश विदेश लगानीकर्तामाझ सकारात्मक सन्देश प्रवाह भएको जिकिर गर्नुभयो। उहाँले लगानी प्रबन्धनमा बाधक देखिएका ऐनहरू आदेश मार्फत संशोधन गरी कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थितिको अन्त्य भएको स्पष्ट पार्नुभयो। कुनै बेला दैनिक 16 घन्टाको लोड सेडिङको अवस्था रहेको देशमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। यसमा पनि निजी क्षेत्रको भूमिका प्रशंसनीय छ। निजी क्षेत्रको भूमिका बिना यो स्थिति सम्भव थिएन। अहिले निजी क्षेत्रले 3,000 मेगावाट क्षमताका आयोजना निर्माण गरिरहेको र करिब 20,000 मेगावाट बराबरका आयोजना निर्माणको विभिन्न चरणमा रहेका छन्। यसले समेत निजी क्षेत्रको ऊर्जा विकासमा भूमिका र महत्त्वलाई स्पष्ट गरेको छ। हामीले छिमेकी राष्ट्र भारतसँग 10,000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता गरेका छौँ। त्यसै गरी भारतको ग्रिड लाइन हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गर्ने सम्झौतामा समेत हस्ताक्षर भएको छ। मेरो तेस्रो पटकको यो कार्यकालमा यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मलाई प्राप्त भयो। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा सङ्कल्प र अभियानका दृष्टिले समेत ऐतिहासिक सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इपानको तर्फबाट तपाईँहरूले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईँहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ र यसैका लागि लगानी र निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्ता माझ एउटा बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ।
लगानी प्रवर्धनमा बाधक देखेका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईँहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले पनि बिस्तारै महसुस गरिराख्नु भएकै छ। सरकारले देशभित्र र देश बाहिरबाट लगानी मैत्री वातावरण बनाउने र लगानी आकर्षित गर्नको लागि नै मैले अलि जोडै गरेर 8 ऐन एकैचोटि अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्। त्यस्तै इपानका पूर्व अध्यक्ष कृष्ण प्रसाद आचार्यले विद्युत प्राधिकरण बाहेक अरूले विद्युत खरिद र बिक्री गर्ने भएकाले अरूले पनि खरिद र बिक्री गर्न सक्ने गरी ढोका खोल्नुपर्ने बताउनुभयो। उहाँले सरकारले बनाएको नीति कार्यान्वयनमा सरकारले ध्यान दिन नसकेको धारणा राख्नुभयो। सिङ्गल बायर छ, सिङ्गल सेलर छ विद्युतको। यहाँहरू सबैलाई थाहा भएको कुरा हो, विद्युत प्राधिकरण बाहेक अरूले चाहिँ किन्न पनि पाउँदैनन्, बेच्न पनि पाउँदैनन्, वितरण गर्न पनि पाउँदैनन्। यो ढोका चाहिँ कहिले खोल्ने हो? यो ढिलो भइसकेको छ र यसले राष्ट्रिय क्षति पनि भइसकेको छ। यो कुरा मैले राख्न चाहेँ। अरू थुप्रै कुरा हाम्रो अध्यक्षज्यूले आफ्नो चाहिँ स्वागत मन्तव्यमा भनेका कुराहरू एकदम जायज कुराहरू हामीले छलफल गरेर नै भनेका कुराहरू भएको हुनाले म निवर्तमान अध्यक्षको हैसियतले यो सबै कुराहरूसित मेरो सहभागी छु। यो तयार गर्ने क्रममा पनि सहमति छ। यी सबै कुराहरू यहाँमध्ये धेरै जानकारी पनि छ। म छोटकरीमा के भनेर यो कुरालाई टुङ्ग्याउन चाहन्छु भने, सरकारले नीति बनाउने त नीतिलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ किन हामीलाई चाहिँ दुःख दिने हो? हामी आज पनि प्रधानमन्त्रीजीलाई यो सुनाउनु पर्ने कुरा हो, मुख्य सचिवलाई मैले भने, आज पनि हामी 7-8 मन्त्रालय 22-23 विभाग र 200 भन्दा बढ्दा टेबलमा हामी धाउनु परिरहेको छ। यो एकद्वार प्रणाली भन्ने मैले सबैभन्दा पहिला सुनेको 2032 हो, पञ्चायतकालमा। त्यो बेला नै उद्योग व्यवसायहरूलाई एकद्वार प्रणालीबाट तपाईँहरूलाई चाहिँ त्यति बेलामा चाहिँ एसियाली मापदण्डमा पुर्याउने भनेर राजाले घोषणा गरेका थिए। एसियाली मापदण्डमा नेपाललाई तत्त्व पुर्याउने निमित्त के गर्न पऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ विकास निर्माण काममा एकद्वार प्रणालीबाट काम गर्ने भन्ने थालेको। आज यति वर्ष भइसक्यो, 50 बढ्दा भइसक्यो, तैपनि हामी एकद्वार प्रणाली चाहिँ भनी सुनिरहनु परेको छ, व्यवहार हामीले प्राप्त गर्न सकेका छैनौँ। म के आग्रह गर्न चाहन्छु भने, हरेक निकायका, हरेक व्यवसायका, ऊर्जाको कुरा होला, उद्योगको कुरा होला, सिमेन्टको कुरा होला, पर्यटनको कुरा होला, त्यो एकद्वार प्रणाली चाहिँ जति सक्दो चाँडो लागु गरियोस्। यो भाषणमा मात्र होइन, किताबमा मात्र होइन, व्यवहारमा लागु गरियोस् भन्ने कुरा राख्दै म मान्यजीहरूको पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता कुराहरूमा यहाँहरूले चाहिँ संशोधनको कुरा उठाउनु पऱ्यो, बाहिर पनि उठाउनु पऱ्यो, किनभने नीति निर्माण गर्ने ठाउँमा यहाँहरू हुनुहुन्छ र ती बनेका नीतिहरू कार्यान्वयन भयो कि भएनन् भने पनि हेरिदिनुहोस्। तपाईँहरूले पारित गरेको ऐनलाई कार्यान्वयन कसरी भएको छ भनेर मोनिटर गर्ने, जसरी हामीले हिसाब किताब अडिट गर्छौँ नि, पर्फर्मेन्स अडिट गर्ने, कार्य सम्पादन कसरी भयो, तपाईँले बनाएको ऐन